ल ल होइन ड्युटी कता राखेको के भन्नु बसो बसो ल 1 2 3 ओ दिदी म त गाली नै आइसक्यो अब के गर्नु पर्ने मलाई थाहा नै छैन यार 1 2 3 यसो गर्नु अब हामी दुईजना यसो गरेर दिदी मात्र उठाने दिदी अब हामीले दुईटै यसो गरेर नि दिदी हामीले खाने के यत्रो खाना हामीलाई आउनु परेन के गर्नु 1 2 3 ओ फेरि दिदी हामी पछि खाना माथि हातमा गएर के माथि हातमा लाँदैन अगन 1 2 3 भएन तिनैजनाले उठायो नि त अहिले 1 2 3 अन्त दिदीले तल पार्छ हामी नखाउनाले के भएर यसलाई ग्याप खाली गर्ने 1 2 3 ओ म जान्छु तपाईँ खानु दाउ खानु ल मिठो मिठो हो 1 2 3 ल बस जय 1 2 3 खाऊ बन्दीले खानै पाउँछ त एक। खटाइ गर्नु त 1 2 3 के भयो दुईजना उठाएको होइन मधुरै सेवा गरिरहेको छ त आधा रोगेर मधु म चाहिँ आधा 1 2 3 ऊ जान्छ तपाईँ जानु म के हो ल भयो 1 2 3 ल 1 मजा खामी बस्छ 1 2 ल 1 2 3 कसको के भयो 1 2 3 मेरो भयो तपाईँ अब म खान्छु ल सिधा राख सिधा 1 2 सिधा एकचोटि तल राखेर होइन तल झारा हो कि माथि उठाओ के थाहा हुँदैन नि 1 2 3 जान नुनै छैन